नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। अमेरिकाको सन फ्रान्सिस्कोमा बस्ने नेपालका सुभाकर खड्कामाथि दुर्व्यवहार भएको छ। उनीमाथिको हातपात र दुर्व्यवहारको भिडियो सहित अहिले विश्वका प्रभावशाली मिडियाहरूमा समाचार छाएको छ। उनी अमेरिकामा उबर चालक हुन्। उनको ट्याक्सीमा 3 जना युवतीहरू चढ्छन्। चालक सुभाकरले उनीहरूलाई मास्क लगाउन आग्रह गर्छन्। तीमध्ये 2 जनाले मास्क लगाउँछन् तर एक युवती मास्क लगाउन इन्कार गर्छिन्। तर सुभाकरले नियमअनुसार मास्क लगाउनका लागि आग्रह गर्छन्। नजिकैको ग्यास स्टेसनबाट मास्क लगाएर भए पनि नियमको पालना गर्न उनले ती युवतीहरूलाई आग्रह गर्छन्। तर ती उद्दण्ड युवती उल्टै सुभाकरमाथि दुर्व्यवहारमा उत्रिन्छन्। सुभाकरलाई हातपात गरेर उनले लगाएको मास्क समेत खुस्काउने गरी चिथोर्दै ती युवती आक्रामक बन्छन्। यतिमै युवतीको हरकत रोकिँदैन। सुभाकरको मोबाइल समेत खोसेर लिने प्रयास हुन्छ तर सुभाकरले युवतीबाट आफ्नो मोबाइल खोज्छन्। यो सबै दृश्य ट्याक्सीको क्यामेरामा रेकर्ड भइरहेको हुन्छ। तनावपछि उनीहरू ट्याक्सीबाट झरेर जाँदै गर्दा फेरि फर्केर पनि दुर्व्यवहारको सिलसिला कायमै रहन्छ। सुभाकरको भनाइ उद्धृत गर्दै अमेरिकाको सन फ्रान्सिस्को स्थित त्यहाँको प्रहरीका प्रवक्ताले बताए अनुसार ती युवतीले ट्याक्सीबाट झरेर जाँदै गर्दा सुभाकरको अनुहारमा आँखा पोल्ने धुलो अर्थात् पेपर स्प्रेले समेत हमला गरेकी थिइन्। सुभाकरले प्रहरीमा उजुरी दिएका छन्। उनले आफूलाई रङ्गभेदी आशयले आक्रमण गरिएको बताएका छन्। ट्याक्सीका ती यात्रुहरूको पहिचानका लागि प्रहरीले अनुसन्धान र खोजी सुरु गरिरहेको छ। विश्वभर सुभाकरका लागि गरिएको यो दुर्व्यवहारको भिडियो अहिले विश्वभर मिडिया मार्फत भाइरल भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको छ। एक आप्रवासी नागरिकले अमेरिकामा रङ्गभेदी दुर्व्यवहार खेप्नु परेको भनेर निकै चर्चा भइरहेको छ। सुभाकरलाई सहानुभूति र आर्थिक सहयोगका लागि अभियानहरू समेत चलाइएको छ। हामीले सुभाकरसँग सम्पर्कको प्रयास गरेका थियौँ तर अहिले मुद्दा चलिरहेको र केही निजी कारणले तत्कालै मिडियामा प्रतिक्रिया दिन सहज नरहेको उनी निकटबाट हामीले प्रतिक्रिया पायौँ। हेरौँ नेपाली सुभाकर जो अमेरिकामा ट्याक्सी चालक थिए उनीमाथि भएको यो दुर्व्यवहारको दृश्य। Hey, what you gonna do? What you gonna do? Don't touch my property. Don't. I'm about to get their ass. I'm about to get their ass. Are you stupid? That's it. Now you about to get beat the Yeah, now you about to get beat the Now you about to get beat the What's that? You don't touch my property. You don't buy it. You don't buy it. I bought it. I work hard for it. In the middle of nowhere. So what's that? So did it like this? So did it like this? In the middle of the thing. Are you stupid? I really have to do something. Did I told you to get out in the gas station? You didn't. I never said anything bad to them. I never cursed. I was not raised that way. I don't hit people. I am not raised that way. So they were not getting out of my car. The pepper sprayed inside my car from the passenger window that was open a little bit. नेपालको ललितपुरका सुभाकर खड्कामाथि अमेरिकामा भएको दुर्व्यवहार जुन यति बेला विश्वभरका मिडियामा समाचार बनेको छ। अर्को प्रसङ्गमा जाउँ। कैलालीमा एमालेका 2 समूहबीच झडप भएको छ तर कारण बनेका छन् माओवादीबाट भर्खरै एमाले बन्दै गरेका र मन्त्री समेत रहेका लेखराज भट्ट। एमालेको पार्टी कार्यालयमा हाल उद्योग मन्त्री समेत रहेका लेखराज भट्टको कार्यकक्ष स्थापना र त्यसको बाहिर ढोकामा प्रवेशद्वारमा चाहिँ प्रदेश इन्चार्ज लेखराज भट्ट भनेर नाम प्लेट राख्ने क्रममा माधव नेपाल पक्षले अवरोध गरेपछि झडपको स्थिति बन्यो। सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट होइन भीम रावल हुन् भन्दै रावल पक्षबाट भट्टको ताजा राखिएको नेम प्लेट उखालेर फाल्ने र फुटाउने काम भयो। बदलामा ओली पक्ष पनि तोडफोडमा उत्रियो। उनीहरूले पनि भीम रावलको प्रदेश इन्चार्ज लेखिएको नेम प्लेट पनि फुटाइदिए। त्यसक्रममा उनीहरूले प्रधानमन्त्री
ओली जिन्दाबाद, लेखराज भट्ट जिन्दाबाद, भीम रावल मुर्दाबाद नारा लगाएका थिए। ओली पक्षबाट तनाव बढ्दै गएपछि दुई पक्षबीच भनाभन र हानाहान चल्यो। स्थिति नियन्त्रण गर्न प्रहरी परिचालन गर्नु पर्यो। कैलाली एमाले पार्टी कार्यालयमा तनावको स्थिति टरेको छैन। कैलाली एमाले कार्यालयको यो तनावको दृश्य हेरौँ एउटा रिपोर्ट सहित। एकीकरण पूर्वको अवस्थामा फर्किएसँगै नेकपा एमालेमा सबैभन्दा ठूलो चुनौती ओली पक्ष र नेपाल पक्ष बीच उत्पन्न विवादको व्यवस्थापन देखिएको छ। नेपाल पक्षीय कतिपय नेताहरूले पार्टी र पार्टी नेतृत्वलाई सच्याएर लैजाने अभिव्यक्ति दिन थालेका छन्। यसको अर्थ एमालेमा दुई गुट बलियो प्रतिस्पर्धामा रहन्छन्। गत सोमबार नेकपाको अन्तिम बैठक भन्दै पेरिस डाँडाबाट बाहिरिएका एमाले नेताहरूले पार्टीभित्रै सङ्घर्ष गर्ने भनाइ राखेका थिए। उनीहरूले वैचारिक सङ्घर्ष भने पनि कतिपय ठाउँमा हिंसात्मक झडपहरू भएका छन्। यो दृश्य कैलालीको धनगढीमा रहेको एमाले सुदूरपश्चिम प्रदेश कार्यालयको हो। यहाँ सुदूरपश्चिम प्रदेश इन्चार्ज भीम रावल र अध्यक्ष कर्ण थापाका कार्यकर्ताहरूबीच झडप भयो। झडपको कारण थियो थापा पक्षले कार्यालयभित्र रहेको इन्चार्ज रावलको कार्यकक्षको ढोकामा रहेको नाम प्लेट हटाएर लेखराज भट्टको नाम प्लेट टाँच्नु। यहाँ रावल नेपाल पक्षका हुन् भने थापा ओली पक्षका हुन्। यस्ता झडपहरू अन्य जिल्लामा पनि हुने अनुमान गर्न सकिन्छ। त्यति मात्र होइन, एमाले बिउतिएपछि अध्यक्ष ओलीले माधव नेपालहरू सहितको बैठकसम्म राखेका छैनन्। बुधबार नेपालले प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग आफूलाई सरकारी पक्षले कुनै किसिमको कुरा नगरेको भनाइ राखेपछि दुई पक्षबीचको द्वन्द्व बढ्ने अनुमान गर्न सकिन्छ। यता ओली पक्ष प्रचण्डलाई साथ छोडेर ओलीलाई सहयोग पुर्याउन आएका माओवादी केन्द्रका नेताहरूको व्यवस्थापनमा लागेको छ। एमालेमै रहेका नेपाल समूहसँग भन्दा ओलीले रामबहादुर थापा, बादल लगायतलाई प्राथमिकतामा राखेको प्रष्ट हुन्छ। कैलालीको झडपको दृश्य। माओवादीबाट सरकारमा मन्त्री बनेका नेताहरू एमालेमै रहने भएपछि उनीहरूको पार्टीमा व्यवस्थापन चुनौती बन्न सक्ने सङ्केतका रूपमा यसलाई हेर्न सकिन्छ। रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायतका मन्त्रीहरू आफ्नो पूर्ववत पार्टी माओवादीमा नफर्कने र मन्त्रीमा पनि कायमै रहने अनि एमालेमा पनि उनीहरूको गच्छे र हैसियत अनुसारको पद मिलान गर्नुपर्ने अवस्था छ। एमालेमै लामो समय योगदान गरेका नेताहरूलाई पन्छाएर वा चित्त दुखाएर उनीहरूको व्यवस्थापन गर्ने स्थिति बन्यो भने त्यसले अप्रिय अवस्था पैदा गर्न सक्छ भन्ने यो एउटा उदाहरण बनेको छ। कैलालीको यो घटनाबारे नेता भीम रावलले पत्रकार सम्मेलन गरेर आफ्ना धारणाहरू राखेका छन्। यो भीम रावलको प्रतिक्रिया हेरौँ। आम निर्वाचनमा नेकपा एमाले सुदूरपश्चिममा अभूतपूर्व सफलता हासिल गरेको थियो, तर आफूलाई त्यो प्रदेशको स्वघोषित अध्यक्ष भन्ने भनेर, जबकि अहिले अध्यक्ष भन्ने नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानमा छैन। त्यो हाम्रो एकीकरण हुन पूर्व केवल हाम्रो जिल्ला अध्यक्ष चाहिँ छ र प्रदेश कमिटीको संयोजक र सहसंयोजक भन्ने मात्रै व्यवस्था थियो। म अध्यक्ष हुँ भनेर त्यहाँ भानुभक्तजीको जुन हामीले त्यो फेर्दै थियौँ हामी, आज बिहान मात्रै मैले त्यहाँ साथीहरूलाई निर्देशन दिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन त्यहाँ चिन्ह थियो त्यसलाई परिवर्तन गरेर नेकपा एमालेको अब त्यो चिन्ह राख्ने, साइनबोर्ड राख्ने भन्ने कुरा मैले भनिसकेको थिएँ। त्यो साथीहरूले राखिसक्नु भएको थियो। त्यहाँ आफूलाई स्वघोषित अध्यक्ष हुँ भन्दै र मैले लेखराज भट्टजीलाई म इन्चार्ज हो उहाँको, मैले घोषणा गरेँ भन्दै कर्ण थापाजीले गुन्डागर्दी शैलीमा त्यो भानुभक्तजीको नामको साइनबोर्ड फ्याँकेका छन्। 5वटा कुर्सी भाँचिएको छ त्यहाँ र पार्टीको त्यो त्यहाँ लगाएको तालचा फुडिएको छ र यसो नगर्नुहोस्, यस्तो गर्नु भनेको यो भएन, यो सर्वोच्च अदालतको फैसला विपरीत हुन्छ र नेकपा एमालेको मान्यता सिद्धान्त विपरीत हुन्छ भनेर 3-4 जना साथीहरू जो त्यहाँ हुनुहुँदो रहेछ उहाँहरूले भन्दा उहाँहरूमाथि एउटा उहाँकै जिल्लाको बाजुराको व्यक्ति, अर्को उहाँको एउटा नातेदार बजाङको 2 जनाले आक्रमण गरेर हाम्रो साथीहरूलाई घाइते तुल्याएको छ। म यसको निन्दा गर्न चाहन्छु।
यस्तो गुन्डागर्दी, यस्तो कानुनको विपरीत गरिएको गैरकानुनी काम, यस्तो जबरजस्ती मलाई लाग्छ यो कम्युनिस्ट पार्टीलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई फुटाएर पुगेन। यो नेकपा एमाले पनि फुटाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र सुदूरपश्चिम प्रदेशमा जहाँ लिम्पियादुरा लिपुले कालापानीमा भारतीय हस्तक्षेप छ त्यो सुदूरपश्चिमलाई कसरी कमजोर बनाउने, त्यो हामी जस्ता देशभक्त व्यक्तिहरूले जसरी राष्ट्रको एकताको आवाज उठाएका छौँ, विदेशी हस्तक्षेपको विरोध गरेका छौँ, त्यहाँ हाम्रो विरुद्ध आक्रमण कसरी तीव्र पार्ने, यो अत्यन्त षड्यन्त्रमूलक गुन्डागर्दी हो। भीम रावलको प्रतिक्रिया। अब अर्को महत्त्वपूर्ण सन्दर्भमा चर्चा गरौँ। दर्शकवृन्द, गम्भीरता र संवेदनशीलतालाई एकछिन चटक्कै बिर्सिएर थपक्क राजनीतिक दाउपेच र सत्ताका लागि चलिरहेका आरोह अवरोहलाई एउटा खेल वा तमासा मानेर हेर्ने हो भने यति बेलाको राजनीति निकै रोमाञ्चक र सनसनीपूर्ण छ। राजनीतिक फाँटमा यति बेला भरपूर उतार चढावहरू चलिरहेको छ। चाटुकारिता छ, हास्यरस छ, सस्पेन्स छ, थ्रिलर छ, मसालेदार आइटम सबै छ। अदालत र निर्वाचन आयोगले कति बेला कहाँनिर कहानीमा ट्विस्ट ल्याउँछ र कथावस्तुलाई उलटपुलट पारिदिन्छ पत्तो हुँदैन। त्यो पक्ष झन् रहस्यमय छ। काठमाडौँको राजनीतिक भित्तामा दृश्यहरू बेतोडले यति बेला दौडिरहेका छन्। अहिले भूमिकामा देखिँदैछन् सत्ताका प्यासी पात्रहरू जो लामो समय सत्ता बाहिर व्यग्र तडपमा थिए। उनीहरू एकाएक पर्दामा सल्बलाउन थालेका छन्। जनता समाजवादी पार्टीमा उछिना पाछिन सुरु भएको छ। तछाड मछाड गर्दै कतिपय नेताहरू यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ सत्तामा हाम फाल्न आतुर छन्। बाबुराम भट्टराई र उपेन्द्र यादव दुई अध्यक्षलाई यति बेला हाँडीबाट तातेर उछिट्टिएका मकै जस्ता आफ्ना नेताहरूलाई माथिबाट थालले ढाकेर छोप्न, अड्याउन र उछिट्टिनबाट जोगाउन मुस्किल परिरहेको छ। ताता मकै पटपट चर्किएर आवाज निकाल्दै बेजोडले बुर्कुसी मारिरहेका छन् र हाँडीमाथि छोपिएको थाल उछिट्याउने गरी फडफडाइरहेका छन्। विस्फोटको सङ्घारमा छ जनता समाजवादी पार्टी यति बेला। बस राजनीति फगत सत्ताको खेल नरहेछ, केही अलिकति ढङ्गले पो हो कि क्या हो जस्तो गरी अभिनय देखाउँछन् केहीले। कोही हाँडीको तातो मकै जस्तो उत्ताउलो प्रस्तुत हुन्छन्। अनुभव, परिपक्वता र वरदानमा पाएको आफ्नो कला र स्वभाव अनुसार कलाकारहरू राजनीतिक मैदानमा आफ्नो भूमिका निभाइरहेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टी नेतृत्वमा छलफल नगरिकनै प्रधानमन्त्री ओलीसँग सत्ता साझेदारीको पहल थालेको समाचारहरू आएका छन्। अर्का नेता राजेन्द्र महतो पनि ओलीसँगको सत्ता साझेदारीका लागि आतुर भनेर हेडलाइनमा आइरहेका छन् यति बेला। भलै उनले बुधबार संसद बैठकबाट निस्कँदै गर्दा जसले हाम्रा मुद्दामा साथ दिन्छ हाम्रो साथ उसैलाई हुन्छ भन्ने प्रतिक्रिया दिएका छन् राजेन्द्र महतोले। ओलीसँगको सत्ता साझेदारीबारे प्रश्न गर्दा उनी झोक्किए र भने ठग्ने बाहेक केही काम गरे केपी ओलीले, अनि केपी ओलीको नाम लिनुहुन्छ तपाईँहरू? महतोको प्रतिक्रिया थियो। केपी ओली सरकारलाई अहिले समर्थन गरेर हेरिसकेको होइन, यसअगाडि नै पहिले फेरि पनि त्यसै समर्थन गर्ने, त्यसै यी शोषक सामन्तहरूलाई सित्तैमा समर्थन गर्न जन्मिएको हो हामी, उनले प्रश्न पनि गरे। जेलमा रहेका निलम्बित सांसद रेशम चौधरीलाई रिहा गर्ने र उपसभामुख पनि प्राप्त हुने यो दुईवटा शर्तमा ओली सरकारमा जाने तयारीमा ठाकुर र महतोले खुट्टा उचालिसकेका छन् भनेर समाचारहरू आइरहेका छन्। जसपाले फुटाउ र राजगरको नीतिमा ओली पक्षले पार्टीमा खेल्न खोजेको पनि कतिपय नेताहरूले बताउने गरेका छन्। जनता समाजवादी पार्टीमा एउटा कित्ता ओली सरकारमा मिसिन आतुर छ भने अर्को कित्ता ओली इतरको सरकार बनाउने र त्यसमा सहभागी हुने जोडबलमा छ। सत्ताको चुम्बकीय प्रभावले जनता समाजवादी पार्टी दुई टुक्रामा विभाजन हुन सक्ने अड्कलबाजी र त्यसै ढर्राका परिदृश्यहरू देखिएका छन् यति बेला। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन र आफ्नो सरकार टिकाइराख्न एमाले बाहिरका 18 जना सांसद आफूतर्फ तान्नुपर्ने अवस्था छ। त्यो अवस्थामा जनता समाजवादी पार्टी ओली सरकारलाई प्राणदान साबित हुनेछ। एमालेसँग अहिले कुल 120 सांसद सङ्ख्या छ, तर 200
75 संसदीय प्रतिनिधि सदस्यीय प्रतिनिधि सभामा बहुमत पुर्याउन 138 सिट सङ्ख्या चाहिन्छ। यो हिसाबले ओली सरकार टिकाउन 18 सिट यति बेला अपुग छ। 32 सिट रहेको जसपाले साथ दियो भने ओली सरकार कायमै रहनेछ। बाबुराम भट्टराई र उपेन्द्र यादव ओलीका पक्षमा छैनन्, तर खास गरी महन्त ठाकुरको झुकाव ओलीतर्फ बढ्दै गएको छ र ठाकुरले चाहे भने ओली सरकार टिकाउन पुग्ने सांसद सङ्ख्या लिएर पार्टी फुटाएरै भए पनि ओली सरकारमा जान सक्ने भनेर अड्कलबाजीहरू चलिरहेका छन्। सत्ता समीकरणका लागि राजनीतिक वृत्तमा भेटघाट र बैठकहरू बाक्लिएका छन्। यति बेला जनता समाजवादी पार्टीलाई आफ्नो पक्षमा पार्न बुधबार एमाले र माओवादी दुवै पक्षले छलफल आयोजना गरेका थिए। ओली र प्रचण्ड दुवै पक्षका भेटमा जसपा नेताहरू सहभागी भएका छन्। प्रचण्डसँगको भेटमा जसपा नेताहरूले जसले आफूहरूको माग र मुद्दा सम्बोधन गर्छ उसैलाई साथ दिने बताएका छन्। प्रचण्डले संविधान सभा भङ्ग गर्ने निर्णयको विपक्षमा रहेका दल र शक्तिहरू बीच एकता कायम गरेर नयाँ सरकार बनाउनु पर्ने धारणा राखेका छन्। त्यो बैठकमा जे होस् दर्शकबिन, यति बेलाको सत्ता फेरबदलमा जनता समाजवादी पार्टी निर्णायक बन्न पुगेको छ। जसपा नेताहरूलाई बालुवाटार र खुमलटारले यति बेला आफ्नो पक्षमा फकाउन निकै ऊर्जा लगाइरहेको छ। दर्शकबिन, बाँकी प्रसङ्गहरू छँदैछन्। त्यसभन्दा अगाडि हामी यहाँनिर रोकिन्छौँ एउटा विश्राममा। विश्रामपछि स्वागत छ। दर्शकबिन, नेपाली राजनीतिमा पछिल्लो तर जबरजस्त एउटा सिन रिक्यापमा सार संक्षेप स्मरणका लागि पुनः यहाँ उल्लेख गरौँ। खास गरी सर्वोच्च अदालतको फैसला निकै असरदार बनेर नेपाली राजनीतिमा अङ्कित भएको छ र त्यसका प्रभावहरू अहिले देखिरहेका छन्। अदालतको फैसलामा टिकेको राजनीति निकै अकल्पनीय र उथलपुथलपूर्ण बन्यो। यति बेला दृश्य कस्तो देखियो भने छेडभरमै एक थरी खेलाडी भयङ्कर उत्साहित हुन्छन् र रेफ्री अर्थात् अदालतलाई आफ्नो पक्षमा सिट्ठी फुकिदिएकोमा धन्यवाद भन्दै लड्डु बाँड्छन्। मैदानको अर्को भागमा सन्नाटा छाउँछ र उनीहरू रेफ्रीलाई झेल्ली करार गर्छन्। अर्काथरी खेल तब न सनसनीपूर्ण हुन्छ जहाँ हार जितको निश्चित हुँदैन। मध्यान्तरसम्म मैदानको एकापट्टिका खेलाडीलाई लागेको थियो कि जितको हकाधिकार हाम्रो भइसक्यो। मध्यान्तरपछि फेरि रोमाञ्चक खेल चल्यो। रेफ्रीले नतिजाको अर्को सिट्ठी फुक्यो। अघि लड्डु बाँडेकाहरू अब सन्नाटामा घेरिए। मैदानको अर्को किनारामा उत्सव र दीपावली चल्यो। फरक दृश्य। अब उही रेफ्री अर्थात् अदालत उनैबाट निशानामा पर्यो जसले मध्यान्तर अघिसम्म रेफ्रीको जय जयकार गर्दै थिए। टिम, खेलाडी, मालिक वा तमासे, कोही तमासे यी कसैको निर्देशनमा म्याच फिक्सिङ पो हो कि भनेर खेल र नतिजाको शुद्धतामा प्रश्नहरू उठेका छन्। अन्यथा खेल रोमाञ्चक र सनसनीपूर्ण बन्यो। यदि राजनीतिलाई एउटा तमासा वा खेल मान्ने हो भने। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले ट्विटरमा लेखेका छन्, प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 4 पटक पार्टी सदस्यताबाट निष्कासित गरेको घोषणा गर्ने अपराधीहरूको, म यसलाई जोड दिएर भन्छु उहाँको शब्द, अपराधीहरूको मुहार झलझली सम्झना आइरहेको छ। 2/3 जनादेश पाएकोमा सरकारलाई घेराबन्दी गरी असफल बनाउन न्वारनदेखिको बल लगाउने यिनीहरूको अनैतिक हरकत बिर्सन मिल्दैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको ट्विट र भाषा। सूर्य थापालाई प्रश्न गर्नेहरू पनि त्यही ट्विटरमा प्रशस्तै छन् र उनलाई सोधिएको छ, हेलो थापाजी, यो एकता नामको नाटक र नौटङ्की गर्ने टाउकेहरू चाहिँ दुधले नुहाएका चोखा हुन्? स्वार्थका लागि एकता गर्ने, निर्वाचन आयोगमा दल दर्ताका लागि बलमिच्याइ गर्ने, अक्कलको ठहर ठेगाना नभएका भनेर अदालतले ओली र प्रचण्डलाई झापड हानेको हेक्का राख्न पर्दैन सूर्य थापाजी भनेर त्यहाँ प्रश्न गरिएको छ। हरिप्रसाद अर्यालले सूर्य थापाको ट्विटरमा यो जवाफ फर्काएका छन्।
एमाले र माओवादी एकीकरण भएको करिब 3 वर्षको अवधिमा कतिपय एमालेहरू माओवादीसँग नजिक भए भने कतिपय माओवादीहरू एमालेसँग नजिक भए। यो व्यावहारिक र वस्तुगत यथार्थलाई अवैध लसपसको रूपमा बुझ्नु अनैतिक राजनीतिक रूपमा एउटा अज्ञानता हो उनको भनाइ छ। एकतामा सही गर्नेहरू ठिक हुने, भावनात्मक एकतामा नजिकिनेहरू कसरी बेठिक होलान्? एकता गर्नेहरू ठिक, त्यो एकता मुताबिक भावनात्मक एकतामा जोडिनेहरू कसरी बेठिक भनेर हरि अर्यालको त्यो प्रश्न। दर्शकबिन, गएको सोमबार तनाव र अवरोधका बीच स्थगित भएको संसद बैठक आज बुधबार डाकिएको थियो। आजको बैठकमा दलका नेताहरूले बोल्ने बताइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली पनि संसद बैठकमा पुगेका थिए। तर संसद बैठक शोक प्रस्ताव पारित गरेर केही मिनेटमै सकियो। बैठकमा सहभागी हुन पुगेका एमाले वरिष्ठ नेता झलनाथ खनालले बैठकबाट बाहिरिने क्रममा प्रतिक्रिया दिएका छन्। अब आफूहरू वर्तमान सरकारलाई नै जोगाउनका लागि अब लागि पर्ने उनको भनाइ छ। मतलब एमाले सरकारलाई नै जोगाउने उनको अभिव्यक्ति आएको छ। खनालले पत्रकारहरूसँग भनेका छन्, अहिले नेकपा एमालेको सरकार छ, यसैलाई जोगाउनतिर हामी लाग्छौँ। ओली नेतृत्वको वर्तमान सरकारले पुरा कार्यकाल काम गर्नुपर्ने र यो सरकार जोगाउन आफूहरू लागि पर्ने बताएका छन्। उनले संसदमा अब नयाँ खेल सुरु हुने पनि बताएका छन्। नेता खनालले न्युज 24 को बहस कार्यक्रममा बोल्दै एमाले भित्रै रहेर ओली प्रवृत्तिसँग लड्ने कुरा बताएका थिए हिजोको हाम्रो एपिसोडमा, मतलब मङ्गलबार। एमालेमा जितको उन्माद र हारको नैराश्यता दुवै मनोदशाबारे खनालको यो जवाब सुनौँ। यसपछि आज हामीले प्रचण्डको ओह्रालो लाग्दै गरेको साखको बारेमा पनि चिरफार गर्नेछौँ। त्यो महत्त्वपूर्ण छ। पहिला झलनाथ खनाल। कसैले म चाहिँ विजयी भएँ, अब एमालेमा आऊ भने अहिले के मान्छे उरन्ठेउला मान्छेहरूले यस्तो भनेको कतिपय जिल्लाहरूमा चाहिँ नि अब एमाले चाहिँ हामी आऊ एमालेमा स्वागत गर्छौँ भन्ने खालका उरन्ठेउला कुरा गरेको सुनिन्छ। यो उरन्ठेउलो निम्न पुँजीवादी चिन्तन मात्रै हो। त्यस्ता चिन्तनबाट मुक्त भएर म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत देशभरिका सम्पूर्ण कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एकदम उच्च मनोबलका साथ शिर उठाएर आफ्नो गौरवमय पार्टी जसलाई हामीले निर्माण गर्न सिङ्गो जीवन लगाएका छौँ त्यो नेकपा एमालेलाई एकताबद्ध गर्ने गरिकन अगाडि बढौँ। हिजो हामीले एकीकृत पार्टी बनाएका थियौँ। त्यो एकीकृत पार्टी हामीले विघटन गरेको होइन, तर चाहिँ नि सर्वोच्च अदालतको निर्णयले गर्दाखेरि त्यस्तो हुन पुगेको छ। तर चाहिँ नि हामी चाहिँ नि अब त्यो पनि एउटा नेपालको इतिहासमा एउटा अङ्ग चाहिँ रह्यो। तर इतिहासमा झलनाथ खनालले न्युज 24 टिभीको बहस कार्यक्रममा दिएको यो प्रतिक्रिया र यसलाई पुरा हेर्नका लागि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पनि जान सक्नुहुन्छ। अदालतको फैसलापछि ओलीसँग बाध्यताको सहकार्य यति बेला एमालेका नेताहरू जो अलग धारमा लागिरहेका थिए उनीहरूलाई आइलागेको छ। एउटा खालको सहकार्यको बाध्यता माधव नेपाल, झलनाथ खनाल लगायत त्यो क्याम्पका एमाले नेताहरूलाई अहिले त्यो प्रकारको बाध्यता आइलागेको छ। उनीहरूले प्रचण्डसँगको एकै पार्टी सहकार्य तोड्नुपर्ने अवस्था आइलाग्यो र ओली नेतृत्वकै छत्रछायामा फर्कनु परेको छ। यति बेला त्यो निकै अलिकति असहज अवस्था उनीहरूका लागि बनेको छ। केही समय यो परिस्थिति एमाले वृत्तमा असहज बनेर रहिरहने देखिन्छ। यद्यपि नेताहरूले बाहिर जे भने पनि भित्री मनोदशा सहज भने छैन। तर राजनीतिमा यस्ता घटनाक्रमहरू चलिरहन्छन्। दर्शकबिन, अब नेपाली राजनीतिमा लगातार शक्ति केन्द्रका रूपमा रहेको एउटा नामको अधोगति बारे चर्चा गरौँ र त्यो नाम हो प्रचण्ड। नेकपा अध्यक्षबाट अदालतको फैसलापछि पुरानै माओवादी केन्द्रका अध्यक्षमा रूपान्तरित भएका पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक आधार झन्झन कमजोर हुँदै गएको छ। आफ्नै नेताहरूले प्रचण्डलाई छाडेर ओली धार समातेपछिको चोट बिर्सन नपाउँदै उनीसँग रहेको एमाले धार पनि अलग्गिने अवस्था आयो। अहिले प्रचण्ड एकपछि अर्को क्षति सहन
र बचेका आफ्ना नेता कार्यकर्तालाई जोगाइराख्न निकै सकसको सामना गरिरहेका छन्। प्रचण्डले 10 वर्षे सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रिया र चुनावमा समेत सफलता प्राप्त गर्दै पार्टी र त्यसको अध्यक्षको रूपमा स्वयं आफ्नो पनि भीमकाय ताकत आर्जन गरेकै हुन्। युद्धबाट रूपान्तरण भएर शान्तिपूर्ण राजनीतिमा आउँदा प्रचण्डले आफ्नो खुबी देखाउने मौका पाएका पनि हुन्। माओवादीलाई जनताले मत दिएर सत्ताको बागडोर सम्हाल्ने अवसर पनि दिएका थिए, तर प्रचण्ड र उनी नेतृत्वको सिङ्गो पङ्क्ति सत्ता र शक्तिको उन्मादमा मैमत्त भएर पोखियो। त्यो ताकतको उचित सदुपयोग देश र जनताका पक्षमा गर्न प्रचण्डले सकेनन्। यद्यपि उनी स्वयं भने प्रशस्तै लाभ त्यो परिवर्तनबाट उनले लिए, लाभ गराई चाहिँ स्वयं भए। देशको प्रधानमन्त्री बन्ने दुर्लभ अवसर उनलाई जुर्यो। ठुला परिवर्तनमा प्रचण्डको भूमिका अंकित छ, तर खुला राजनीतिक प्रतिस्पर्धामा आएपछि प्रचण्ड स्वयंको साख र पार्टीको शक्ति भने कमजोर हुँदै गयो। प्रचण्डसँग समय र ऊर्जा त अझै पनि बाँकी नै थियो, तर पछिल्ला दिन उनको राजनीतिक कद निकै खस्केको छ। क्यान्टोनमेन्ट घोटाला अथवा लडाकु शिविर घोटालादेखि विवादास्पद पात्रहरूसँगको सङ्गत र नातावाद लगायतका थुप्रै कारणले प्रचण्डको जनताको नजरमा खराब छवि बन्दै गयो। प्रचण्डको उनका जोधाहा सहयोद्धाहरूले साथ छोड्दै गए। क्रान्ति अधुरो छाडेको भन्दै उतिबेलै विप्लव प्रचण्डबाट अलग भएर सशस्त्र विद्रोहमा उनी कायमै रहे। मोहन वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायतले प्रचण्डको साथ छोड्दै गए। अहिले पछिल्लो अवस्थामा प्रचण्डलाई साथ छोड्नेहरू रामबहादुर थापा लगायत। परिणाम त अहिले प्रचण्ड सानो समूहका नेतामा खुम्चिन बाध्य भएका छन्। फर्केर हेर्ने हो भने प्रचण्डको पोल्टामा प्राप्तिको पल्ला भारी नै छ, तर पनि उनको लोभ र आकाङ्क्षाको भकारी भरिएको भने थिएन। उनले आफ्नो शक्ति र सन्तुलन जोगाउन सकेनन्, तर सत्ता प्राप्तिको लालसा भने उनले छाडेनन्। उनलाई यति बेला पीडा छ भने त्यही लोभ र आकाङ्क्षाको कहिल्यै तृप्त नहुने पीडा यति बेला हुनुपर्छ र प्रचण्ड यति बेला त्यही पीडाले ग्रस्त भएका छन्। प्रचण्डसँग समय र ऊर्जा त अझै पनि बाँकी नै थियो, तर उनले छवि बिगारिसकेका छन्। शक्ति गुमाउँदै गएका प्रचण्डले छोरी रेणु दाहाललाई भरतपुरमा मेयर पदमा जिताउने जुन हदैसम्मको निकृष्ट गतिविधि गरे, त्यसले उनको छवि निकै स्खलित बन्यो। परिवार र नातावादमा उनी कतिसम्म गिर्न तयार हुन्छन् भन्ने कुख्यात एउटा मानक बन्यो भरतपुरको मेयर चुनाव। त्यो मात्रै होइन, आफ्ना परिवार र नातागोतालाई पद र लाभ दिने मामलामा प्रचण्ड निकै बदनाम बन्दै गए। त्यसमाथि कुख्यात ठेकेदारको घर रोजेर उनले आवास बनाए, आफू बस्ने ठाउँ त्यसलाई रोजे, ठेकेदारको घरलाई। जतिसुकै आलोचना भए पनि आफ्ना कमजोरी र विवादास्पद आयामहरूलाई मेटाउने र कसरी हुन्छ आफ्नो सग्लो छवि बनाउनेतर्फ प्रचण्डले पटक्कै ध्यान दिएनन्। बाक्लो सुरक्षा घेरामा रहने र एकपछि अर्को गर्दै विवादास्पद पात्रहरूसँगको साँठगाँठ प्रचण्डका लागि छवि धुमिल्याउने थप कारणहरू बने। सरकारको नेतृत्व हात पारेको उन्मादमा सत्ता कब्जाको मनोदशा व्यक्त भयो र गतिविधि त्यसैतर्फ लक्षित देखेर पनि प्रचण्डले विश्वास आफ्नो कमजोर बनाएका थिए। प्रचण्डको विश्वास खास गरी रुक्मागत कटवाल प्रकरणमा प्रचण्डको सत्ता उन्माद पोखिएको थियो र त्यसले उनलाई निकै ठुलो धक्का पनि लाग्यो। जनतालाई साथमा लिने र क्रान्तिकारी सुधारका कार्यक्रम र नतिजाबाट जनतालाई आश्वस्त पारिराख्नेका लागि प्रचण्डलाई अवसर थियो, सत्ता पनि प्राप्त भएको थियो, तर उनलाई शक्तिको उन्मादले काममा भन्दा मातमा बढी इङ्गेज गर्यो। कामभन्दा मात चढ्यो भन्छ नि, त्यो प्रकारको। प्रचण्ड स्वयंले पनि पछिल्ला दिन बारम्बार गल्ती बोध गरेर भन्ने गरेका छन् कि गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति पदका लागि आफूले दिएको त्यो बाचामा आफू अडिग रहन सकिन र गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुनबाट आफूले रोकेकोमा उनलाई पश्चाताप
भएको उनले आफैले पनि स्वीकार गर्दै आएका छन्। यस्ता थुप्रै आधारहरू छन् जसका कारण प्रचण्डले आफ्नो साख कमजोर बनाउँदै लगेका छन् र अहिले आएर उनी निकै दयनीय हालतमा पुगेका छन्। राजनीति सम्भावनाको खेल पनि मानिन्छ। आगामी दिनमा प्रचण्डले आफूलाई सुधारेर कुनै चमत्कार गर्दै गएछन् भने फेरि पनि उनको सम्मानित हैसियत स्थापित होला, अन्यथा उनको ओह्रालो लाग्ने क्रम यसै गरी चलि नै रहने हो भने नेपाली राजनीतिको एउटा शक्ति केन्द्र हो, एउटा शक्ति केन्द्र करिब करिब अस्तित्व सङ्कटमा पुगिसकेको छ यति बेला प्रचण्डको यो चर्चा। दर्शकबिन, एउटा निकै पीडादायी र फरक प्रसङ्ग यहाँनिर राख्न चाहन्छु। कर्णाली नदीमा माछा मार्न थापेको जालमा मान्छेको शव बल्झियो। मान्छेको शव, त्यो पनि एउटा होइन, दुईवटा शव, आमा र छोराको शव। माछा पर्यो होला भनेर बल्छी तान्दा त्यहाँ आमा र छोराको शव बल्छीमा अल्झिएको थियो। माछालाई थापेको पासोमा उनीहरू परेका हुन्। पछि ती दुईवटा शवको आसपासमै त्यही कर्णाली नदीमै थप दुईवटा शव पनि भेटिए। ती चारवटै शवमध्ये एक आमा र बाँकी तीन उनकै सन्तानहरूको थियो। चारजना एकै परिवारका कर्णालीमा मृत भेटिए र ती आमा थिइन् सुकी बडुवाल। चार सन्तानसहित उनले कर्णालीमा हाम फालेर ज्यान लिएकी छन् सन्तानसहित। कारण बताइएको छ आफ्ना पतिको अत्याधिक मदिरा सेवनका कारणले घरमा पारिवारिक तनाव भइरहन्थ्यो र त्यही कारणले उनले आत्महत्याको निर्णय लिएकी बताइएको छ। यद्यपि यसबारेमा प्रहरीको अनुसन्धान चलि नै रहेको छ। उनका पतिले अत्याधिक मदिरा सेवन गरेर निकै शास्ति दिने गरेका थिए। त्यही पीडाबाट आजित भएर उनले आत्महत्या गरेकी प्रारम्भिक अनुसन्धानबाट त्यो प्रकारको कुराहरू आएको छ। उनलाई बुझ्ने आफन्तहरू, छिमेकीहरूले उनको मृत्युको कारण त्यो बताएका छन्। एउटी आमा आफ्ना 3 सन्तानसहित नदीमा हेलिनुपर्ने अवस्था, यो सुन्दै पनि निकै काली लाग्दो घटना हाम्रै कर्णालीमा, दैलेखमा भएको छ। र यस्तो पीडादायी समाचार नचाहेरै पनि अन्तिममा मैले यहाँ सुनाउनु पर्यो र हाम्रो नेपाली समाजको पीडा, यथार्थ, महिलाहरूको बाध्यतालाई यसले चित्रित गर्छ। यो एउटा उदाहरण। यही प्रसङ्गसहित आजको लागि निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी म यो अङ्कबाट बिदा हुन्छु। नमस्कार।